Hello, hello, guy. मेम्बरशिप लिन लाउनु पर्यो क्या साथी अनि साथी ऊ यहाँ अरू पनि छ खै मेम्बरसिप लिन लगाएको साथी यार साथी अर्को बोल्यो एक डलर त राखेको छ केटा बिहान भयो सजिलो उठ ल कस्तो दाम भयो त्यहाँ हुसु लागेर चिसो भएर रहेछ नि खिच्दै पऱ्यो नि हौ साथीहरू कति महिनापछि अपलोड गर्छ यसले अब अर्को वर्ष उसको बाँकी छ इलामको बाँकी छ गयो होइन हस् नै सेयर मारेला फेरि सेयर सेयरै सेयर केटा सेयरमा पहिला यसरी यसरी पहिला मुसा देखाउन दुइटा कुकुरको ग्रह मिलेन क्या मस्त चलिरहेको थियो कुकुरसँग अब यहाँ आउने पेसेन्जर सर आउनुहोस् सिट तप्किरहेछ केटा सिट तप्किरहेछ क्या यस्तो दामी माल चाहिँ केटा भने अगाडि हेर्न गएको छ पुरै हुसी चाहिँ भ्याप पहिरहेको छ क्या चिकन रोस्ट खाने चिकन रोस्ट खाने भाग यहाँको भाले त्यही त लोकल हो फेरि कति ड्याम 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 जाला नि ल केटा हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ होइन अनि अब सिधै मन्दिरको लागि जान्छौँ त्यो मन्दिर जानुभन्दा अगाडि निशान्तको ड्याडीहरूसँग एकछिन भेट्नुपर्ने हुनेछ बाटोमा होइन अनि यस्तै हो अहिले हामी निस्किन्छौँ पछि देखाउँला नि केटा वडा वडा मदर खै केटाहरू केटाहरू खै हेलो हेलो दाइ What up? What's your name? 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 What's your name
Let's go. Hello. Kiss a die, I'll come on. Let's go. Azir. Wow. Already, that day I was making traffic like that. So many jobs, how can I? Did you? Traffic sir, salam sir, salam hai salam. Sir. हिमाल देखिन्छ भन्थे केटोले यहाँ कस्तो नाइस देखाथे अघि म होइ त मन्डी मा हिमाल देखिन्छ भन्थे अ गर्थ्यो म आखा त यहाँ त पहाडै देखा छैन उसले गर्दा पहाड रे बाटो देखा छैन गायो अनि कहाँ बीचमा छ कस्तो भित्र ल्याइदिला के मा कस्तो डाडाबाट झरे हो नि त हामी वाइल्ड झरे अनि डक्का ओइ यो मैले निकाल्यो न पछाडी मैले निकाल्न सरी
Oi, what's the matter? How are you? I'm going to marry you.
आज मेरो बलित्र नै भयो भने थाहा भइसक्यो सके न त भन्ने लाग्छ साथी आजको मोडल हरे म चाहिँ हेलो ड्याम कि ड्याम कहाँ आवाज आफ्नो ड्याम कि ड्याम है गुड अफ ड्याम कि ड्याम है खिच्यो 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 ठिक छ अघि राम्रो तर है कस अनएक्सपेक्टेड निस्किन्छ क्या राम्रो छ क्या यो योवाला क्या ड्याम निस्केछ यार फोटोग्राफर हो क्या क्यामेरा किन्दैन त्यो ब्लगबाट आएको पैसा क्यामेरा किन्दैन दाजु क्यामेरा किन्दैन भाइ मन्दिरमा आएको एउटा भिखारी भाइ भेटेको रहेछ म आफै गरिब छु न त तिमीलाई म 5 रुपियाँ दिएर जान्थे फर उल्टो भयो तर 5 रुपियाँ दिन जाइज दिनु दाइ दाइ दिनु छैन चेन छैन ला क्युआर चल्छ दाइ क्युआर म त फेरि मोडर्न भिखारी हो मसँग क्युआर नै छ दाइ बोकेर हिँड्न क्युआर नियम नियम छातीमा तासी हिँड्ने के होला त्यति बार निधारमा ट्याटु अनि ड्याममा है सब स्क्यान हान्यो है भाइ सेबलाई चाहिँ खतरा आमा निसान एकछिन ढल्कियो कि घरै बाङ्गो भइदियो यार ल कस्तो बलियो हो माको त हात्ती हेर्दा मात्रै लुलो क्या निसान सर त हात्ती छ मस तात्नुपर्छ हुसुसा हेर न हुसु हुसु छ हेरेको यसले भोक लाग्यो भने यो बौलाउँछकै हो कसलाई के भन्छ यसलाई केही थाहा हुँदैन ड्याम कि ड्याम ओ यिनीहरूको लभ स्टेटस है यो चाहिँ यो चाहिँ यसको चाहिँ 4-5 जनासँग लभ परेको छ अरे सुजनको 3 जनासँग ब्रेकअप भएको छ अरे यसको के छ यसको के लेख्छ भित्र होइन हो त्यति चाहिँ ल होइन अरे उसले उसले भनिसक्यो आफ्नो रिलेसन पब्लिक गर्यो उसले होइन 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 चलिरहेको छ मेरो भन्दैछ उसले चाहिँ कतिजना मख पर्ने होला अब यहाँ ऱ्यापले होइन भन्छ तिम्रो के छ तिम्रो ए फ्लाइट नि बनाऊ तिम्रो उसला ड्याम एउटा फ्लाइट बनाउँछ अरे भित्र ए मा कस्तो टट्टी छ यार यो अन्डा यहाँ अन्डा आउँदैछ हाम्रो चनाको छ चियाको छ भाइ पनि आएको छ के ढोक्यो चल्दो रहेछ कि एकछिन त झिलिङ भयो ट्याम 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 हान्दो रहेछ तल भिडियो लगाएको छ यहाँको काटेको भिडियो लगेछ के भन्यो भने भिडियो नलाग जे भनिन्छ भन्दै थियो क्या भित्रको मन्दिरको भिडियो चाहिँ नलाग भन्दै थियो क्या काटेको छ होइन म त लागेन म त जित हालिन्छु यार त्यस्तो नलग जिम हुनसक्छ भन्दै थियो कि त्यो अब त्यो त्यो पाखीको मासुहरू त्यो प्रसादहरू चाहिँ नलग भनेको चाहिँ मैले सुनेको थिएँ होइन भिडियोको कुरा आयो त्यसो भयो होइन एकजना यहीँबाट पठाइदिएँ अनि डिलिट गरिदिएँ लग्दै लगेन नि त्यस्तो भिडियो चाहिँ हालेको त जान्छ एकाउन्ट हौ कस्तो भिडियो छ झन् एकाउन्टै जान्छ क्या फलाउनु राख्छु पनि लास्टै भिडियो छ क्या लास्टै भिडियो कट्टो खुट्टो फाल्छ क्या अन्डा आउँदैछ मेरो अन्डा चाहिँ खोइ यहाँ म्याम भाइ खाँदैन अरे म अलि धेरै चटपटी खाने भाइ पानीपुरी खाने पानीपुरी यसरी केटा हो मलाई कामहरू आयो केटा हो
कत्रो भारी बोकेको अरे यिनीहरूले उयोले झन् हेर्नु मेरो ज्यानको माया लाग्दैन भाइ यस्तो ज्यान चाहिँ हेर्नु ड्याम क्रेम चामल भनेको कोदो परे सर कोदो अर्को अर्को बोरा पनि छ त घर यस्तै बोरा हाले त चामल भनेर हाले त बोरा हाले अब केही दिक्कमा छ यो छोडेर जान फेरि यो होइन रे यो नि होइन तोमाले काठमाडौँ लानु पठाएको ला यो कस्तो हवाईमा काम गराउँछ जेपै दियो भने चापल लानु भनेर बल्ल बल्ल बोकेर उता पछि छ दिदीबाट झिकेर उता छ लटाउने बाज कस्तो बलिएको छ दिदी काम त यसले अडाउनु पर्ने है क्या बल्ल ज्यानले सुहाउँदो काम परेको दाजुभाइमा ड्याम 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 है अब त्यो मजाले चेक हालेर मात्र लगे के के ल्या भने यो कहाँ काठमाडौँ लग्ने सामान बोक्नु लगाएर होइन ए मन्दिरभित्रको सामान भने होला म भनेको भिडियो बनाउने मान्छे हो म आफ्नो काम गरिरहेको छु साथी तिमीहरू आफ्नो काम गर ओ जेम्स म आफ्नो काम गर्दैछु तिमीहरू आफ्नो काम गर ल अब त हो नि अब त हो नि होइन ब्यागहरू हाम्रो ब्यागहरू यहीँ छ ल्याएन नि के हो बर हाम्रो ब्याग यहाँ हालौँ न ब्याग चाहिँ पछाडि हालिदियो दुई किलोले पुग्दैन भने यो थप्या ल ल ल सामानमा जाम ल साह्रै लगिहाल्छ सबै ल जाऊँ ल गाइस अघिको सामान मिलेन रे त्यही भएर हामी यहाँ ओमलाई कामदार हामी यसरी बोक्नु लगाइरहेछौँ अब बोक्न त हेल्प गर्न सकेन भिडियो बनाउँछ हामी हेल्प गरिरहेछौँ होइन गाइस यसो खोइ दे भन कि मैले बक्सा लिन्छ जे सुनतिर च्यानल चल्यो त भयो नि होइन भिडियो बनाउनु त आज म कुकम्यान हो केटा हो कुकम्यान हो कि सबले वाक्ने गरी वेटर हो वेटर आएको यो हेल्पर हो असिस्टेन्ट कुक हो भाइ के भने नेसन भने बोलेर हस् निशन दाई निशन दाई म बलि ल निशन दाई म बलिदिन्छु ल होइन यो काट्नु चाहिँ म हानिदिन्छु कडा हौ यो धनियाँ चाहिँ म काटिदिन्छु अरू तिम्रो सघाउ धनियाँ चाहिँ काट्छ ड्याम ड्याम आगो फुक्दै हो कत्र पकाउँछ त्यसले मासु हाम्रो कुकम्यान हो यो ड्याम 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 नलाऊ
लकडा ओए त त मास पकाइ दे म धनिया काटे दिन्छु ल मान्छे त भाडा मासी भने हैन म धनिया धनिया काटे दिन्छु म भाडा मान्छे त हैन को माछा धनिया चाहिँ काट्छु रे धनिया त चुडे भइहाल्यो नि भाइ भाइले खाना पकाउँछ कसरी लाउनु भाइ खाना म चाहिँ टेस्ट गरिदिन्छु ल म मनी खाइदिन्छु त्यसो भए आवा गानी मुला त्यही भने बलिरहेको थियो म हिँडे म हिँड्ने काम त म गरिरहेको नि हिँडिरहेको छु म हिँड्ने मात्र भएपछि आउँछु म होइन तर काम हराउने भएपछि आउँदिनँ म के हेर्ने यिनीहरू काम गरेर यसो देखाउनु मात्र आयो त्यत्रो कसले कसले बोकेर ल्यायो त्यत्रो सामान दुई दुई लट दुई दुई लट बोकाइदिएर हो है दुई दुई लट बोकाइदियो क्या मलाई ड्याम टु ड्याम तपाईँ भारी त छैन छ क्या लास्ट मेरो लागि चाहिँ गुलेर ल्याएको त थियो बट्टामा हो छुट्टै तेल बोकेर ल्याएको होइन बोकेर ल्याएको मैले भाइलाई दिएँ अन्त भाइले खोले खोले ड्याम क्याम खोले ड्याम क्याम वा खोले खोले वा ल भाइको त के भने ज्याकेट बाँध्नु पर्यो अरे कसको ज्याकेट बाँध्ने गर्छ है गर्छ काम केटाहरूले सधैँ झर्रै झर्रै बिस्तारी बिस्तारी है बिस्तारी बिस्तारी च्याप ल ल भयो धुनी मात्र हो अहिले त्यही बोकाउन ल्याएर क्या भाडा चाहिन्छ भने ड्याम ड्याम बोकाइदिएर चामलहरू बाक्समा चाहिँ केटाहरू बोरा बोक्ने नै के बोक्ने गरेर ल्याएर अनि अस्ट्रेलिया जाने तयारी हो क्या सरी तिम्रो चाहिँ अस्ट्रेलिया जाँदैछ है यिनीहरूको फ्युचर ब्राइट छ एउटा हाम्रो भ्लगरले के फाल्यो कि काट्यो कि फाल्यो छ तिमीले साथी काट्न लगाएर राम्रो छ साथी बटरफ्लाई बनाउन पिकक मार्दै पिकक सर्ना चाहिँ देखेन क्या मैले पाप गर्न छोडा केटा नत्र भोलिपछि भोलिपछि नर्कमा गएपछि ड्याम कि ड्याम यस्तै हुन्छ है एउटा यो साइडमा चाहिँ मन्दिर छ कि कस्तो हल्ला खला सुनिरहेछ कि क्याउँ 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 ड्याम ड्याम खाली भइसक्यो अहिले त एउटा कुरा थाहा छ जेम्स यो बलि भनेर लिनु हुँदैन रे क्या मुक्ति भनेर लिनुपर्छ थाहा छ किन भन म नत्र यिनीहरू ठुलो भएको है यिनीहरूले बाँधेर राख्थ्यो दिनभरि बाँधे कोठामा थुनेर राख्थ्यो होइन अहिले यिनीहरू त्यस्तो छैन नि त अनि खाना दिँदैन अहिले अनि खाना क्वाक खानालाई कराउनु पर्ने हुन्छ होइन र अहिले सक्यो नि त अब अर्को जन्म लिएर आउँछ अरे क्या अर्को जन्म लिएर आउँछ अरे क्या मुक्ति हो अरे क्या यो त्यति हो है मैले अग्रि गरेँ तर मलाई लास्ट ब्रुटल के तर पऱ्यो क्या ऊ पऱ्यो क्या म त देखेँ यहाँ धन्न ओ जुङ्गो हुने क्या म कट्ने फुट्टो खाने जुङ्गो हुने यहाँ चाहिँ काटपुट चल्दो रहेछ केटा होइन सब खोटल खाटल गरेर सब गरिदिने रहेछ कि सब बढ्यो भने उनीहरूले खान्छ होला है
लान हुँदैन नि त हैन जे जे चाहिदैन त्यो हे छोड्दिन नि उनीहरुले खान हुन्छ जस्तो क्या है बारीमा आउँदा खेरि यसरी काम गर्दा खेरि भोक्दैन अति ब्रुटल हो यार यो हेर न वहाको छ ब्यान हाल्दैला नि हटाइदिएला नि हाल्यो नि हटाउँदैन हटाउँछ यतिसम्म त हटाउँदैन ब्यानको हाल्यो भने चाहिँ हटाइदिन्छ अस्ति त म त्यो मेसेन्जर पठाउनु चाहँदै थिएँ मम्मीले बिहानको गयो भने त एकाउन्ट टाढो त्यो राख्दिनँ भने अलिक निस्किँदाखेरि म ढिल झानिन्छु त्यो यार अहिले निस्किँदाखेरि त्यो पनि ढिल झानिन्छु क्या म त्यो अघि बुढोले भनेको थिएँ डलाएर आमालाई काठमाडौँ छिर्नु बिचमा खिचेको भइहाल्यो भने त फेरि होइन रिक्सिङ हजुर ल अब पट्ट्यो इङ्ग्लिस नि बोल्थ्यो इङ्ग्लिस नि बोल्थ्यो डिपेन्डेन्ट 100 अस्ट्रेलिया लान्छु भन्थ्यो साथी 100 डिपेन्डेन्ट अब अस्ट्रेलिया जाने हो अस्ट्रेलिया जाने लक्ष्य है यो नेसन केएमसिटी जान्छ यो पनि मस्काउने चम्काउने टल्काउने मस्काउने चम्काउने टल्काउने ल इङ्ग्लिस बोल्थ्यो केटी चाहिँले अब लग्छ बाहिर यो भाडा माझ्ने होइन भइगयो त भाडा हो पहिले लटाउने थियो हाम्रो टाइम क्रेम टाइम क्रेम हान्ने हो नि होइन हान्ने किन हान्ने मासु खान्छौ कति खान्छौ कस्तो लगाएको क्या तिमी यहाँ जिग्री भएको छ दुईजना आज यस्तो यस्तै छ नि तिमीजना है तर यो अलिक बेसी कालो भयो क्या तिमी भने ऊभन्दा अलिक बेसी छ पहिलो लट आउँदैछ केटा मासु अरू पनि बाँकी छ ड्याम ड्याम हुँदैछ स्थिति यस्तो छ केटा हो मासु लिएर चाहिँ यसो दिइरहेछ नि सब पाकिरहेको छ केटा अर्को लट बन्दैछ यहाँ तिमीहरूको ग्रुपको कुकको त्यो चाहिँ भन हाम्रो चाहिँ डोप सर हो है हरेक ग्रुपमा एउटा खतरा मासु पकाउने मान्छे हुन्छ नि हाम्रोमा चाहिँ यो हो है दिस इज अ गाई आफ्नो कुकलाई मेन्सन गर दिस इज आवर कुक है बिजी छ क्या बिजी सर बिजी छ क्या हाम्रो कुक सर मासु भनेपछि डोप हो क्या अल्टरनेटिभ नेम भुजा लग्दैन तर खाँदैन पो कसैले होइन हामीले चाहिँ खाँदैन भने खै खै सानोहरू एक दुई दिनको के भन्छ मेहमान होला यिनीहरू पनि भनेपछि पाछि परेछ भने भोलि ध्याममा होला त्यो पनि ल अब अभियस हो नि त अनि मासु लभरहरू रेट आउनु पर्ने क्या ड्याम क्र्याम ए यसको कमाल हो कसैको केही चिन्ता छैन क्या उहाँ छ भने उहाँ लिएर खाँदा हुन्छ यहाँ छ भने यहाँ लिएर खाँदा हुन्छ डाडु लियो उताको ठ्याक्क लियो कप्प खायो उताको डाडु लिएर पप्प खायो यो चाहिँ हाम्रो हिमालय यसो दामी भ्यू देखिरहेको छ कि अघि हामीले निस्किसकेका छौँ होइन अनि इनिसियल फेजमा चाहिँ हामीले हल्का ब्रुटल फेज देखेँ पनि अनि लास्टको पार्ट चाहिँ के रहेछ भने यहाँ त्यो अब अरू ठाउँमा खाना धराउँछ नि त हामी होइन यसो खानामा के होला भनेर होइन यता चाहिँ जसले जे पाउँदैन खान मिल्ने क्या कसैको कोही माथि शङ्का नि गर्दैन झ्यामझुम खान्छ होइन अनि अब कहाँ कहाँको मान्छेहरू तैपनि यसलाई तयार गरिदिने एउटा बाइन्डिङ बोन्ड बनाइदिएको छ त्यो चाहिँ एउटा राम्रो पोजिटिभ पोइन्ट हो होइन बट स्टिल लाइक भुटुलो भुटुलो नै छ होइन बट हामी चाहिँ अब निस्किसकेका छौँ र इट्स एराउन्ड 6:33 प्लस भइसकेको छ
अहिले चाहिँ म पछाडि बसिरहेको छु, दुबले मेरो स्कुटी चलाइरह, रविनले बाइक र निशानले आफ्नो बाइक होइन। त्यो अब यहाँबाट निस्किन हामीलाई 4-5 घन्टा लाग्छ होला काठमाडौँ। द्याट इज इट टु आउट डेज राइड, टु डेज राइड है, टु डेज अनि टु डेज राइड होइन। टु डे म्याम सक्यो अनि जोस् रमाइलो नै भयो, अनएक्सपेक्टेड सिनहरू पनि देखियो होइन। बेसिकली अघि बिहान गएर चाहिँ मलाई भोपाल मजा भयो, लाग्दो होइन। एउटातिर ट्रिप नआएको देखि चाहिँ हाम्रो झट्टो लागिरहेको थियो, बट इट वाज इन टोटल मजाको फन लाग्यो होइन। अब नमजा भए पनि भिडियोमा त मजा भन्नै पऱ्यो, तर हुन त एक्चुली नमजा भएकै छ। बट मन्दिर आउँदाखेरि चाहिँ हल्का यस्तो अफ रोडको सिन छ होइन, अनि अब यहाँ आउँदाखेरि चाहिँ हल्का ख्याल गर्नुपर्ने कुराहरू पनि छ, त्यो पनि याद गर मलाई कुरो। यदि भन्दै आजको लागि यही नै सघाइदिउँ, बाटो गाँड छ, लाइक भिडियो अफ गरिदिउँ होला। जय नेपाल।